72-73 चौहत्तरमा महिला उद्यमशीलता कर्जा प्रवाह गरेको थियो र जब प्रदेश सरकारको स्थापना भइसकेपछि त्यो कर्जा 75 प्रवाह भएन र अहिले भर्खरै मेरो विचार यो 1.5 वर्षको हाराहारमा जुन स्थानीय प्रदेश मन्त्रालय हाम्रो निकायमा आइसकेपछि अझै कठिनाइ लाग्यो कि वडा कार्यालयमा जान्छौँ हामी 2500 तिर्छौँ त्यसपछि वडा कार्यालय हामीलाई चिठी काट्छ हामीलाई घरेलु कार्यालयमा हामी कति लाखको बराबरी हामी दर्ता गर्दैछौँ है फुलाउनुहोस् भन्छ 1 करोडको अथवा 10 लाखको 15 लाखको त्यो करोड अनुसारको हामी त्यहाँ ट्याक्स तिर्नुपर्छ त्यस्तै गरी हामी चाहिँ फेरि जान्छौँ कहाँनिर प्यान नम्बर लिँदाखेरि जान्छौँ त्यहाँनिर हामीलाई 10,000 भन्दा माथि चाहिँ जाँदै जान्छ प्यानमा पनि यो सानो खास त हाम्रो यो पालक व्यवसाय त म्याम 3 लाखबाट भनौँ 1 लाख 1.5 लाखदेखि सुरु हुने व्यवसाय हो भने अब यो पार्लरलाई हामीले भ्याटमा दर्ता गरेर अनि त्यसबाट हामीले के भाडा तिर्ने के ऋण तिर्ने होइन यसमा चाहिँ हामीलाई धेरै समस्या भइरहेको छ मन्त्रीज्यू होइन छिमेकी राष्ट्र भारतको अचार यति पाइयो कि सब अब मैले मार्केटमा ठुल्ठुलो डिपार्टमेन्टहरूमा आफ्नो अचार दिँदाखेरि अब त्यहाँ नै यो त यति सस्तो छ यो यति महँगो हामी कसरी किन्ने भन्ने कुरा पनि भयो म चाहिँ कम्प्युटर व्यवसाय चलाउँदै आएकी छु विगत 4 वर्षदेखि र म कमैया कमलरीको छोरी पनि हो लेभल 1 कै हामीसँग सर्टिफिकेट छ त्यसको लागि चाहिँ हाम्रो यतातिर पनि लेभल 2 को तालिमको व्यवस्था हुनु पर्यो नीति निगममा एकल महिलाका समूहका अधिकारहरू हामीले राख्न सकेन भने त्यो चाहिँ खालि मुखले गफ दियो जस्तो मात्र हुन्छ कसको के व्यवसायलाई के गति दिन सक्यो भने हाम्रो उद्योगहरू फस्टाउन सक्छौँ भनेर हामीले योजना निर्माण गर्नुपर्ने बेला हो र यो योजना निर्माण अब भाषण लाँदा हुँदैन कामबाट हुनुपर्छ।